नमस्कार छ हाम्रो कोठेबारी च्यानलमा सर्वप्रथम र आज चाहिँ हामी यस रम्बुक अन्तर्गत दुबे ग्राउन्ड खेल मैदानमा उपस्थित भएका छौँ कोठेबारीबाट चाहिँ र सर्वप्रथम चाहिँ मेरो ठुला बडाहरूलाई सेवा ढोक अनि सानाहरूलाई प्यार आशीर्वाद भन्दै यहाँ आज तपाईँहरूको संस्थाको नाम भनिदिनुहोस् त बाल कल्याण समूह बाल कल्याण समूहद्वारा चाहिँ लात्ते भकुन्डो प्रतियोगिता आयोजना भइरहेको छ र यसमा चाहिँ 16 वर्षदेखि मुनिका नानीहरूले भाग लिनेछन् होइन त्यो यो चाहिँ 3 दिनभित्रमा चाहिँ सकिनेछ आज कतिवटा म्याच छ होला तपाईँहरूको आज तपाईँको 8 म्याच छ 8 म्याच हजुर टोटल चाहिँ हाम्रो 18 टिम जोइन भएको थियो 18 टिममा चाहिँ दुईवटा चाहिँ बाहिर बसेर चाहिँ आज 8 म्याच चाहिँ हामीले आज खेलाइँदैछ ए हजुर र उहाँहरूको मुखारवृन्दबाट सुनिहाल्नुभयो र सर्वप्रथम चाहिँ म तपाईँहरूलाई के गर्छु भने यो बाल कल्याण जुन समूह संस्था छ होइन यसको छोटोमा परिचय अनि तपाईँहरूको परिचय पनि दिनुहोस् न बाल कल्याण समूह हामी अपरपचिङ कलेगाउँद्वारा 2018 हामीले स्थापित गरेको थियौँ र हामीले यस्तै कार्यक्रमहरू विगत वर्षहरूमा पनि गरेका थियौँ र यस वर्ष हामीले लात्ते भकुन्डो प्रतियोगिता खेल खेलाउन यस दुबे ग्राउन्डमा उपस्थित भयौँ र हाम्रो बैदीको ब्लक कोठेबारीमा हामी बोल्न गइरहेका थियौँ भन्न गइरहेका थियौँ बहिनीको मुखारवृन्दबाट हामीले कोही प्रश्नहरू राख्नुभएको उनीहरूले हामीले बताउँदैछौँ र हामीले यस्ता कार्यक्रमहरू विगत वर्षहरूमा पनि गर्दै आएका र म बाल कल्याणका सभापति साथमा मेरो सचिव बाल कल्याणका सचिव श्री सुभाष राईज्यू उहाँको नि अब भनाइ के राखिदिनुहुन्छ विशेष गरी त अब यो कोठेबारी च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम त नमस्कार छ र विशेष गरी अब हाम्रो सभापतिले भनिसक्नुभयो है र यो यसपालि चाहिँ हामीले 2023 चाहिँ अन्डर 16 फुटबल टुर्नामेन्ट हामीले खेलाइरहेका छौँ र टोटल यसमा चाहिँ 18 टिमले भाग लिएको छ यसमा चाहिँ हामीले स्कुलहरू साथै क्लबहरू लिएर यो टुर्नामेन्ट हामीले खेलाइरहेका छौँ र आज बिहान 9 बजीदेखि चाहिँ हाम्रो गेम स्टार्ट भएर अब 5 बजीसम्म चाहिँ हामीले यो 8 म्याच हामीले सक्ने कोसिस गरिरहेका छौँ र भोलि 8 तारिकको दिन चाहिँ सेकेन्ड राउन्ड क्वार्टर फाइनल र सेमी फाइनल हामी भोलि शामसम्म कम्प्लिट गर्नेछौँ र सन्डेको दिन चाहिँ तपाईँको 2 बजी चाहिँ हामीले यो फाइनल म्याच खेलाउनेछौँ र त्यसभन्दा पहिला चाहिँ हामीले एक्जिबिसन म्याच पनि राखेका छौँ यसमा एक्जिबिसन म्याचमा नालीचोल भ्याटन र लोअर सोनादा एक्स आर्मीको म्याचमा भइरहेको छ साथै त्यस दिनको अन्तिम म्याच चाहिँ हाम्रो 2 बजीदेखि हुनेछ र त्यस दिन जति पनि यो च्यानल हेरेर बस्नुभएका मानवहरू हुन्छ त्यस दिन यस मेला ग्राउन्डमा सन्डेको दिन आएर यो खेललाई खेलको सभा बढाइदिनुहुन्छ भने हामी बाल कल्याण समूह अपरपचिङद्वारा हार्दिक अगावटै निमन्त्रणा टक्राउँदछौँ हजुर धन्यवाद हवस् हुन्छ धन्यवाद छ धेरै धेरै हजुरहरूलाई है खेल सम्पन्न गरेर होइन नानीहरूलाई अन्य कुराहरूबाट नराम्रो कुराहरूतिर लत हुनुभन्दा यस्तो राम्रो कुराहरूमा संलग्न गराउनु उहाँहरूको ठुलो एउटा उच्च विचार हो महान विचार हो उहाँहरूले लात्ते भकुन्डो मात्र होइन हरेक साल अन्य अन्य खेल प्रतियोगिताहरू पनि आयोजना गर्नुहुन्छ र आज चाहिँ यहाँनिर अन्डर 16 16 वर्षदेखि मुनिका नानीहरूको लात्ते भकुन्डो खेल भइरहेको छ तपाईँहरूले पनि हेरिदिनुहोस् मन पराइदिनुहोस् उहाँहरूको सोचलाई अझ हौसला दिनुहोस् भन्दै मेरो कोठेबारी च्यानल मार्फत भन्न चाहन्छु यो सेकेन्ड म्याच हुँदै रहेछ म अलिकति ढिलो उपस्थित हुनको कारणले फर्स्ट म्याच चाहिँ मैले सुट गर्नु पाइनँ र यो सेकेन्ड म्याच चाहिँ नालीचोर कुन चाहिँ भन्नुभयो एसएफसी नालीचोर भर्सेस मुन्डा उच्चतर विद्यालयका नानीहरूले प्रदर्शन गर्दैछन् हेरिदिनु होला भतै दाजु नमस्कार कोठेबारी च्यानलमा स्वागत छ मेरो कोठेबारी च्यानलमा स्वागत छ
मुन्डा उच्चतर विद्यालयका शिक्षक वर्गलाई मेरो स्वागत छ है कोठेबारी च्यानलमा हुन्छ नमस्ते हजुरहरुको हुँदै छ म अलिकति ढिलो हुन सुट गर्नु पाइनँ र यो फर्स्ट ए सेकेन्ड म्याचको फर्स्ट हाफ हुँदै रहेछ कुनै गोल हुन सकेको छैन खेल भइगयो कुनै गोल हुन सकेको छैन नाली गोल
उच्चतर माध्यमिक विद्यालयले अहिले भर्खर मात्र एक गोल गरेर आफ्नो दललाई अघि बढाइसकेका छन्। खेलको अन्त अन्ततिर पो गरे त है। अब एक मिनट दिएको रहेछ एक्स्ट्रा टाइम। र यो दोस्रो म्याचको खेल अन्त भयो। यसमा चाहिँ मुन्डाकोठी उच्चतर माध्यमिक विद्यालय विजय बन्यो एक गोलले। बाल कल्याण समूह अप्पर पचिङद्वारा आयोजना भइरहेको फुटबल लात्ते भकुन्डो खेलको आजदेखि सुरु भइरहेको छ र त्यसको लागि ट्रफीहरू चाहिँ यस प्रकारका रहेछन्। बाल कल्याण समूह अप्पर पचिङ विनर ट्रफी रहेछ। रनर राम्रो ल्याउनु भएको रहेछ ट्रफीहरू बाल कल्याण समूहले। राम्रो हो यसरी समय समयमा खेलहरूको आयोजना गर्नु नानीहरूको लागि, हाम्रो यस भेगका नानीहरूको लागि। धेरै कलाहरू भएका नानीहरू हुन्छन्, आफ्नो कला प्रदर्शन गर्ने मौका दिनुभएको छ उहाँहरूले। उहाँहरूको यो उच्च सोचलाई हामी पनि कदर गर्नुपर्छ सबैले। एकदमै राम्रो रहेछ ट्रफीहरू पनि। अम्पायरलाई एउटा क्वेसन गर्छु नि म, यो कुन कुन म्याच हुँदैछ तपाईँको? रम्बुक कमन अनि सुनादा हाईस्कुलसँग थियो। सुनादा हाईस्कुल आउनु नसकेर चाहिँ उहाँहरूले चाहिँ वकओभर दिँदैछ। वकओभर दिँदैछ, सुनिहाल्नु भयो तपाईँले अम्पायरको मुखबाट। र नानीहरूले अब वकओभर दिँदैछन्, वकओभर दिँदैछन्। गोल र अबको म्याच चाहिँ हाम्रो सिडर्स उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरू विद्यार्थी खेलाडीहरू अनि यता चाहिँ नानीहरू कुन चाहिँ हो वाङ्गेल सेभेनका खेलाडीहरू अब खेल प्रदर्शन गर्दैछन्। उहाँहरूको खेललाई हेरिदिनु होला सबैले। अलिकति क्लोज हो त नानी, म एउटा फोटो लिन्छु नि ल। ग्राउन्डमा प्रवेश गर्दैछ नानीहरूले, अलिकति क्लोज। र सिडर्स उच्चतर माध्यमिक विद्यालयका खेलाडीवर्ग अनि वाङ्गेल सेभेन एफसीका खेलाडीवर्ग ग्राउन्डमा उत्रिसकेका छन् र उहाँहरूको जर्सीको रङ चाहिँ रहेछ सिडर्स हाई स्कुलको आकाशे रङ स्काई ब्लू अनि यता वाङ्गेल सेभेनको रहेछ पहेँलो। चेन्ज भनेको को छ अर्को को छ त
यहाँ भित्रबाट राम्रो निक्लिँदो रहेछ, काम खेल्दा छ नि बाहिरबाट त अप्ठ्यारो न अप्ठ्यारो हजुर हेर्नु फाइनल पनि यही आयो त भाइ, भोलि पनि छ नि त म्याच, ए सिधा के परेछ हाम्रो गोल हो कि त्यो गोल हो, ए दामी गोल गरे त अन्त सिडर्स उच्चतर माध्यमिक विद्यालयले पनि एक गोल गरेर आफ्नो दललाई बराबरीमा ल्याएको छ। के भन्छ यो अघिको वाङ्गेल सेभेनले अघि नै एक गरिसकेको थियो खेलको सुरुवातमा नै, भने पछि अहिले उहाँहरूले त्यसको जवाबमा एक गोल गरेर एक गोल भयो ड्र भयो होइन ड्र त भयो त्यही त भनेको त मैले त्यही त भने सिडर्स उच्चतर माध्यमिक विद्यालय बनाम वाङ्गेल सेभेनका दल दुई दलमाझको खेलामा चाहिँ सिडर्स उच्चतर माध्यमिक विद्यालयका विद्यालयको दुई भएको रहेछ अनि वाङ्गेल सेभेनको एक माझ चलिरहेको रहेछ। किपरले आज आज काउन्टर काउन्टर राम्रै हो। खेल अन्त भएको छ, यस खेलमा चाहिँ सिडर उच्चतर माध्यमिक विद्यालयको विजय भयो 2-1। अब अर्को गेम हुँदैछ, तपाईँहरूलाई फेरि देखाउनेछु, हेरिदिनुहोला।